नमस्कार, सागर की डायरी यूट्यूब चैनल में तपाईलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म सागर बुद्ध आज पनि म भ्रष्टाचारी को विषय में बोल्दै छु। त्यसैले यो भिडियो अंतिम समय हेरेर साथ दिनु होला र तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने देखि तल रेड बटन छ त्यसलाई क्लिक गरेर सब्स्क्राइब गर्नुस् अनि बेलको आइकनलाई पनि हिट गर्नुस्। हामी भ्रष्टाचार को विरुद्ध बोलौं, हामी सबै मिलौं र भ्रष्टाचार को विरुद्ध एक समान सबैले आवाज उठाऊ। देश बेच्न पाइदैन, भ्रष्ट सरकार चाहिँदैन। आदरणीय दर्शक महानुभावहरु, तपाई हामीले पछिल्लो समयदेखि नेपालमा विभिन्न भ्रष्टाचारका घटनाहरू हेर्दै आएका छौं। जस्तै 33 किलो सुन कहाँबाट गयो त्यो पनि थाहा भएन, निर्मला बलात्कार हत्याकाण्ड भयो, अहिलेसम्म त्यसको दोषीलाई पनि अहिले कुनै कारबाही भइरहेको छैन। देशमा भ्रष्टाचार, अन्याय, अत्याचार, लुटपाट धेरै भयो। त्यसैले प्रत्येक नेपालीले अब मुख खोल्नुपर्ने आवश्यकता देखिएको छ र प्रत्येक नेपालीले बोलौँ। यदि तपाईले बोल्न सक्नु हुँदैन, लेख्न सक्नु हुँदैन भनेदेखि तपाईले सेयर गरेर साथ दिनुहोस् र सबै एकजुट बनेर हामीले अहिले चाहिँ देशको लागि केही गर्नुपर्ने आवश्यकता देखिएको छ। मेरो आदरणीय दर्शक महानुभावहरू, र तपाईँ स्वदेशमा विदेशमा जुनसुकै ठाउँमा भए पनि एक नाराका साथ एक वाक्यका साथ हाम्रो राष्ट्रलाई बचाउँ र भ्रष्टाचारीलाई मेटाउँ भनेर चाहिँ यस अभियानमा लाग्नुपर्छ र अब लाग्ने समय आइसकेको छ। चाहे तपाईँ विभिन्न राजनीतिक पार्टीमा आबद्ध भएको भए पनि विभिन्न पार्टी विभिन्न सङ्घ संस्थाहरूसँग आस्था राखे पनि अहिले राष्ट्र र देशको लागि यतिखेर बोल्नुपर्ने आवश्यकता देखिएको छ। किनभनेदेखि भ्रष्टाचारले यो देश डुबिसकेको छ र हाम्रा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने यो देशको लागि केही गर्न खोज्ने युवा ज्ञानेन्द्र साई जस्ता माथि यस्तो जघन्य अपराध हुन्छ। सुर्खेतबाट 18-18 घन्टासम्म गाडीमा पछाडिको सिटमा हालेर उल्टो हत्कडी लगाएर दिसा पिसाब गर्न नदिएर खाना पनि नदिएर यसरी मानव अधिकारको हनन गरेर यसरी चरम यातना दिइन्छ, जुन अहिलेसम्म मैले विश्वको कुनै पनि क्रूर शासकले कसैलाई पनि नदिएको दण्ड यो मैले देखेँ। र यति गर्दा पनि पुलिस प्रशासनले के भन्छ भन्दाखेरि हामीले केही पनि गरेका छैनौँ र त्यो त्यहाँ झडपको क्रममा सुर्खेतमा ढुङ्गा मुढाले लागेको, तर हाम्रो आँखा फुटेको छैन र हाम्रो विवेक गुमेको छैन। हामीले स्पष्ट रूपले हेर्छौँ कि त्यो ढुङ्गाले हानेको या फेरि लठ्ठीले हानेर त्यो त्यसरी नील डाम बनाएको, टाउकोमा गम्भीर चोट छ, खुट्टाका नङ्गहरू उम्किएका छन् र शरीरभरि डामै डाम छ। के हाम्रा आँखा त फुटेका होइनन् नि? हामीले त चिन्न सक्छौँ, हाम्रो बुद्धि विवेक छ। त्यसैले मेरा आदरणीय साथीहरू, ज्ञानेन्द्र साईको निमित्त र यो देशको निमित्त यो ज्ञानेन्द्र साईलाई हिरासतबाट मुक्त गर्नुपर्छ। त्यति मात्र नभएर अस्पतालमा पनि के षड्यन्त्र भइरहेको छ भन्दाखेरि त्यस्तो गम्भीर अवस्थामा खाना पनि खान नसक्ने, पानी पनि पिउन नसक्ने गम्भीर अवस्था र बमेटै बमेट गर्ने अवस्थामा अस्पतालबाट डिस्चार्ज गरेर अदालतमा लगेर त्यहाँ त्यो बयान दिन लगाउने कस्तो निरङ्कुश र निष्ठुरी सरकार हो। र अस्पतालमा केही डाक्टरहरूले यो चाहिँ आतङ्कवादी हो र आतङ्कवादीको समर्थनमा यो सबै भिडहरू उम्रिरहेको छ भन्ने पनि अफवाह फैलाइरहेका छन्। मेरा आदरणीय डाक्टर महोदय, यो देश तपाईँको होइन र यदि यो देश तपाईँको होइन भनेदेखि तुरन्त यो देश छोडेर जानुहोस्। तर यस्तो यो देशद्रोहीवाला कुरा नगर्नुहोस्। यो नेपालमा तपाईँको बस्ने कुनै पनि अधिकार छैन म भन्छु। र पुलिस महोदय, तपाईँले यसरी भ्रष्टाचारको विरुद्धमा बोल्ने एउटो निडर र निष्ठावान यो देशको लागि केही गर्ने युवालाई यसरी तपाईँले चरम यातना दिनुभयो कि यो देश तपाईँको होइन, यो देश तपाईँको होइन भनेदेखि तुरन्त यो देशको नागरिकता त्याग्नुहोस् र तपाईँले यो देश छोडेर तुरन्त निस्किनुहोस्। होइन भने भ्रष्टाचारको विरुद्धमा बोल्नेको साथ दिनुहोस्। तपाईँले अहिले राज्यको झोले भनेर यसरी चाहिँ एउटो निर्दोष र सच्चा देशभक्तमाथि यस्तो अत्याचार तपाईँले गर्न पाइँदैन। हामी ज्ञानेन्द्र साईका पक्षमा छौँ र 3 करोड नेपाली हामी ज्ञानेन्द्र साईका पक्षमा छौँ। एक समान हामी आवाज उठाउँछौँ। त्यसैले मेरा दर्शक महानुभावहरू, तपाईँले बोल्न सक्नु हुँदैन, लेख्न सक्नु हुँदैन भनेदेखि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र हाम्रो अभियानमा लाग्नुहोस्। र तपाईँ स्वदेशमा हुनुहुन्छ भनेदेखि तपाईँ त्यहाँ घटनास्थलमा जानुहोस् र त्यहाँ गएर भ्रष्टाचारको विरुद्धमा बोल्नेको साथ दिनुहोस् र त्यहाँ गएर धरना प्रदर्शन गर्नुहोस् र हाम्रो ज्ञानेन्द्र साईजीलाई तुरन्तै यो कस्टडीबाट रिहा गर्नुपर्छ। र म यसको घोर निन्दा गर्छु कि जसको स्थिति अहिले अस्पतालको बेडबाट उठेर राम्रोसँग कुरा गर्ने स्थिति पनि छैन भने त्यस्तो गम्भीर चोट लागेको श्री ज्ञानेन्द्र साईजीलाई त्यसरी
अदालतमा लगेर बयान दिन लगाउने कस्तो मानसिकता हो यो? हाम्रो भ्रष्टाचारको विरुद्धमा बोलिरहेको आवाजको दमन गर्ने प्रवृत्ति हो भन्ने यसरी हामीले बुझ्नुपर्छ। यो राज्यको तर्फबाट ठुलै षड्यन्त्र हो भनेर हामीले बुझ्नुपर्छ। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो खुन तातिएको छ, त्यसरी तपाईँको पनि खुन तात्तिनुपर्छ। अहिले यो भिडियो हेरेर खुन तात्तिने र एकछिन पछाडि फेरि बिर्सिहाल्ने त्यस्तो चाहिँ नगर्नुहोला। राष्ट्रको लागि र हाम्रो आउने भोलि भावी पिँढीको लागि भए पनि हामीले एकजुट हुनै पर्छ। अब हेर्नुहोस्, यो नागरिकता कसरी बिक्री भइरहेको छ? भारतका व्यक्तिहरूलाई चाहिँ नागरिकता खुल्लेआम, न त तिनको नेपालमा कुनै ठेकान छ, न त तिनको नेपालमा कुनै घर छ, फेरि पनि भारतको व्यक्तिहरूलाई यहाँ नागरिकता खुल्लेआम बेचिरहेको छ। यदि तपाईँ अहिले पनि जाग्नु भएन, भ्रष्टाचारको विरुद्धमा बोल्नु भएन भने इन्डियाको ब्यारीले भोलि हाम्रो छोरा नाति आउने भावी पिँढीलाई बुटले बजाउने छन्। र यदि हामीले भ्रष्टाचारको विरुद्धमा बोलेनौँ भनेदेखि भोलि हाम्रो स्वतन्त्र नेपाल, जो विश्वमा अहिलेसम्म कसैको गुलाम भएको छैन, त्यो देश भोलि यिनी नेताहरूले, यिनी भ्रष्टाचारी नेताहरूले गएर कुनै देशसँग सन्धि गरेर यो देश चाहिँ उतै बेचिदिन्छन् र अरबौँ डलरहरू हत्याएर यो देश छोडेर चाहिँ अन्तैतिर गइदिन्छन्। त्यसैले म के भन्छु भने युवा साथीहरू, यो देश न केवल मेरो हो र न केवल ज्ञानेन्द्र साईको, यो देश हाम्रो 3 करोड नेपालीको हो। हिमाल पहाड तराई कोही छैन पढाइ, सबैजना आफ्नो आफ्नो ठाउँबाट लागि परौँ, गाउँ गाउँबाट लागि परौँ, ठाउँ ठाउँबाट लागि परौँ। र स्वदेशमा हुनुहुँदैन भनेदेखि तपाईँ विदेशमा भए पनि सामाजिक सञ्जालबाट भए पनि लागि परौँ भन्ने म आग्रह गर्दछु। यो देशमा बलात्कारीहरूलाई मास्क लगाएर सम्मानका साथमा लगेर बयान दिन लगाइन्छ, गुन्डागर्दी गर्नेलाई र भ्रष्टाचारी गर्नेलाई मास्क लगाएर सम्मानका साथमा लगेर बयान दिन लगाइन्छ, र देशका प्रति केही गर्ने र भ्रष्टाचारको विरुद्धमा बोल्ने मान्छेलाई चाहिँ यसरी चरम यातना दिइन्छ र मानव अधिकारको पनि हनन गरिन्छ। अनि देशद्रोही सिके राउत जस्ता व्यक्तिहरूलाई 11 बुँदे सहमतिका साथमा उलाई सम्मानपूर्वक जेलबाट छोडिन्छ भने ज्ञानेन्द्र साई जस्तो निष्पक्ष र यो देशको राष्ट्रभक्तलाई यसरी चाहिँ चरम यातना दिइन्छ। अब हामी जनता जागिसकेका छौँ र अझै पनि जगाउनेछौँ। एउटो ज्ञानेन्द्र साईमाथि यस्तो अत्याचार भयो त के भयो र हामी हजार लाखौँ 3 करोड नेपाली ज्ञानेन्द्र साई अब हामी जागिसकेका छौँ भन्ने जानकारी गराउँछौँ। हिजोको राजतन्त्रलाई त हामीले फाल्यौँ भनेदेखि सदियौँदेखि चलिआएको राजतन्त्रलाई भने तपाईँ त 10 वर्षको मात्र हो, कि सरकार सुध्रिनुहोस्, कि भ्रष्टाचार छोड्नुहोस्, कि होइन भने तपाईँको अब ढल्ने दिन निश्चित भइसकेको छ भन्ने म जानकारी गराउँछु। आदरणीय युवा साथीहरू, सबैले मेरो यो अभियान र ज्ञानेन्द्र साईको अभियानमा साथ दिन हुन र यो देशको लागि एक समान आवाज उठाएर भ्रष्टाचारी सरकार चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने मूल नाराका साथ लागि पर्न म सबैलाई आग्रह गर्दछु। संविधानको पहिलै पान्नामा लेखेको छ, सार्वभौम सत्ता जनतामा निहित छ र हामीले सबैले भोट हाल्न पाउने अधिकार छ। हामी 80 लाख भन्दा पनि बढी युवा अहिले विदेशमा छौँ, हामीले भोट हाल्न पाएका छैनौँ भनेदेखि भोट हाल्ने अधिकार हाम्रो खोसिएको छ र हामीले पठाएको रेमिट्यान्सबाट देश चलेको छ र हामीले तिरेको ट्याक्सबाट तपाईँहरूलाई स्यालेरी मिलेको छ र हामीले दिएको ट्याक्सबाट पाएको स्यालेरीले तपाईँले हामीलाई नै यसरी कुट्न पाउने कहाँको नियम र कहाँको अधिकार हो? हस् त, आजको यो भिडियोमा यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो र देशको लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् र आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र एक समान आवाज उठाउँ, फेरि अर्को भिडियोमा भेट गरौँला भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।